बडी उठ साला ओहो चिसो पुरा शीतै शीतै ए फ्रोजन रहेछ यार अलिअलि त चुइहाल्छ नि हिउँ नथौ त्यहाँ माथि हो त देखेँ मैले ओइ स्नो झर्दा छ ओ माई गॉड ल सही यहाँ पुरै सनराइज हुँदैछ रहेछ है यहाँबाट देखिँदो रहेछ सनराइजको लागि जानु माथि होइन यस्तो रहेछ सर्कै किन जाडो नहोस् वाउ ल यो चाहिँ मजा आयो है आजको बिहानको स्टार्टै सही भयो नि त आज बेलुका सुत्न जोस् रमाइलो भयो कस्तो तिम्रो एक्सपिरियन्स सेयर गरौँ मजा आयो जाडो भयो हल्का मलाई चाहिँ त्यो ब्याग हल्का आएको पऱ्यो मेरो तर यस्तो सोचे जस्तो चाहिँ नहुने होइन जस फर्स्टमा चाहिँ कस्तो भन्दै अलिअलि रात पर्न थालेपछि अलिअलि डर डर लाग्दो रहेछ क्याम्पिङ सुन्दाखेरि चाहिँ क्याम्पिङ गऱ्यो भने क्याम्प फ्यान्सी सुन्छ नि त तर गर्दाखेरि हुन्छ नि राति डर लागेर हामीले उताबाट चिरपट लिएर एउटा एक एकवटा चिरपट कोही आयो भने अथवा केही जङ्गली जनावरहरू आयो भने हान्ने भनेर चाहिँ चिरपट राखेर लाग्छ अनि खास्रा खुस्रुक गऱ्यो भने ल के भयो डर लाग्छ यसले त्यो टेन्टमा खास्राको गरिदियो एकछिन के आयो भनेर एकछिन संजोग डराएको थियो त्यसपछि चाहिँ तर निदाएपछि यस्तो मिठो निदा हो त्यो चाहिँ हो क्या यो क्याम्पिङमा सुत्न चाहिँ मजा छुट्या हुने क्या त्यो लजमा ओछ्यानमा सुते जस्तो फिल नहुने क्या एकैछिनमा निदाइहाल्ने क्या अनि निदाएपछि त आनन्द होइन पुरा रिल्याक्स त जस ट्रेकको थकान सबै मेटियो आज भनौँ न क्याम्पिङ गरेर चाहिँ राति छिट्टै निदायो छिटै निदायो बिहान पनि छिटै बिउज्यो क्या 6:15 बिउजिसकेको थियो हामी ठ्याक्क खोल्ने बित्तिकै फेरि सनराइज त्यहाँबाट सनराइज देखायो त्यो पनि बवाल भइरहेको थियो जस एक्सपिरियन्स वाज असम अनि कतिको जाडो भयो तिमीलाई हल्का खासै त्यस्तो जाडो भनेर लास्टै जाडो नि होइन हल्का चिसो चाहिँ भयो बेला बेला एकचोटि बिउजेँ म राति 4 बजीतिर चिसो भएर अनि बिहान 4 बजीतिर बिउजेपछि फेरि मलाई चाहिँ जस्तो स्लिपिङ ब्याग नयाँ ल्याएको थिएँ -20 वाला त्यसले चाहिँ मजाले धान्यो यस्तो मजा आयो जस यस्तो हिउँछ अलि होइन यो तुसारो हो तर चिसो हावा चाहिँ लास्टै चिसो हावा क्या हावा चाहिँ लास्टै चिसो एउटा लेयरै छ क्या आइसको एउटा लेयरै बसिरहेको छ तर टेन्टको मात्रै भरमा चाहिँ नहुने रहेछ है किनभने भित्र पनि चिसो हावा चाहिँ चल्ने क्या चिसो हावा चाहिँ भित्र पनि चल्छ तर स्लिपिङ ब्याग भयो भने चाहिँ मस्तले राम्रो चाहिने रहेछ स्लिपिङ ब्याग अलिकति राम्रो अब गर्मीमा त चाहिएन तर अलिक जाडोमा त फेरि होइन खतरै चाहियो नि त अब फेरि जाडोले कठ्याङ दिन्छ बेलुका के सम्झो क्या हामीले क्याम्पिङ गर्दाखेरि गरेको फोहोर यति मात्र है तिमीलाई हामीले सेफली डिस्पोज डस्टिङ रहेछ ल डिस्पोज गर्दैछौँ अब हाम्रो नेक्स्ट प्रोग्राम के हो त नेक्स्ट प्रोग्राम भनेको मिलनले भाँडा तस्काउँछ एकलट मिलन हजुर के गरेको यो हाम्रो अस्ट्रेलिया जाने प्रिपेरेसन हुँदैछ होइन हिजो हामीले टेन्टमा बस्दाखेरि खाएको भाँडाहरू सफा गर्छौँ त्यो कचराहरूमा चाहिँ खासै खाएको छैन माझेपछि सबै एकचोटि माझ्दिनु तिम्रो त्यो अस्ट्रेलियामा राम्रो छ जस्तो लाग्छ तिमीलाई यस गएर काम गर्न सकिन्छ भन्ने चाहिँ कन्फिडेन्स आउँछ भन्ने यति गरेको
सैलुङमा चाहिँ खासमा के हो भन्नु त शिवजीको मन्दिर शिवजीको मन्दिर हो शनिश्वर महादेव खै पाक्यो आमा खै खाम न त हामीलाई हालिदिनु न 5-6वटा पहिला अनि फेरि थप्छु म तपाईँ पकाउँदै गरेर म थप्दै गर्छु हस् केही भोक छैन कति हाल्नु भयो 6वटा यो मालपा आएर चाहिँ हामी मस्त लाग्छ आमाको हातको मालपा चिया नास्ता गरेर चाहिँ हामी अब मासतिर लाग्दैछौँ यो अहिले हामी 2800 मिटर अल्टिट्युडमा छौँ कालापानी होइन यस कालापानी हुने ठाउँमा यहाँबाट चाहिँ माथि कति लाग्छ होला गेस 1 आवर भनेको छ कसैले चाहिँ हाफ आवर भन्छ कसैले 1 आवर भन्छ कसैले 2 आवर भन्छ कसैले 2 आवर पनि भन्दो रहेछ अब ठ्याक्क कति लाग्छ भनेर चाहिँ हामी त्यहाँ गएपछि ठ्याक्क भन्छौँ जाँदै गरौँ टु द रियल हेभेन अब यहाँदेखि माथि डाँडैसम्म भर्याङ छ अरे क्या यदि तपाईँहरू बाइकमा आउनुहुन्छ भने चाहिँ बाइक राख्ने ठाउँ भयो चाहिँ आइज यो पनि जाँदैछ हामीसँगै माथि पुग्छ पुग्छन् त थाहा छैन हुन्छ आइरहेछ आइज त ओस् क्यामेरामा हेरेर आइज त साथी क्यामेरामा हेरेर आइज क्यान्डिड सर्ट है अलि राम्रोसँग हिँड्न हो अलि भित्ता हिँड हो अलि पोज दिएर हो अब आइज यता पोजतिर पठाइदिनु हो सही पोज ल आइज ल म यहाँ बस्छु त सट्ट जा त हामी बस्यो नि यो नि बसिरहेको छ होस् ओ जाम साथी जाम आइज उठ आइज हिँड बाटो देखा त्यहाँ रहेछ यहाँबाट देखिरहेछ त्यो रहेछ है यसो हेर्दाखेरि सेप हेर्दाखेरि चाहिँ त्यो जस्तो छ त्यहीँ होला सायद अलिकति माथि आइपुग्यौँ हामी चाहिँ अलिअलि थुम्काहरू सुरु हुन थाल्यो र यही बादल छ क्या यता चाहिँ आइज एकछिन रेस्ट गर्ने आइज यहाँ बस पुरै कुहिरो लाग्न थाल्यो है पुरै चारैतिर ढाक्न थाल्यो अब यो कुहिरोले गर्दाखेरि अलिकति भ्यू खिच्न नपाएको चाहिँ छुट्टै छ तर एउटा छुट्टै मजा पनि छ क्या कुहिरोले आनन्दले हानिरहेछ फेसमा होइन त्यो चाहिँ मजा आइरहेछ क्या फ्रेस एयर चलिरहेछ छिटो तर एकछिन तर एकछिनमै क्लियर पनि हुनसक्छ यो भ्यू होइन तर नहुनु पनि सक्छ यो हरियो भएको बेलामा त झन् सही हुन्छ यार खडा हुन्छ पृथ्वीको नाइट हो त्यो चाहिँ पृथ्वीको नाइट हो रहेछ है त्यो लगभग 1.5 घन्टा जति पछि उकालो चढेपछि हामी टपमा आइपुगेछौँ हामी एकदमै बिस्तारै आउँदा पनि 1.5 घन्टा लाग्यो तपाईँहरू अलिक छिटो आउने भने चाहिँ 1 घन्टामा आउनु सकिँदो रहेछ ल अब चाहिँ हामी सैलुङेश्वर महादेवको दर्शन गर्दैछौँ ल तपाईँहरू घरबाटै दर्शन गर्नु होला What if the world had more of your smile?
the wind could spread your love? What if your sweetness could reach everyone? There'd be no wars. Maybe the birds will sing about your heart. Maybe the trees will whisper the word. Maybe the sun will spread your joy to the ones who lost their hope. Fill my head with roses. I can't help but dream away. Standing on a field with you and flowers everywhere. Maybe there is a star with your name. One thing I know is that there should be. There is no one who has a heart as pure, no, not like yours. Dreaming of you. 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 I'm dreaming of you. What if the world had more? जाडो चाहिँ एकदमै छ लगभग हामीले मन्दिर घुम्यौँ होइन अनि यता वरिपरि घुम्यौँ यो त्यहाँ भ्यू टावर पनि कामको चाहिँ खासै छैन होइन यो चाहिँ खेस हो यो काम यत्रो डाँडामाथि भ्यू टावर बनायो कि कामै भयो त्यहाँमाथि फोहोर गरेको छ सिसा फुटाएको छ रिजन र सुजल भनेर नाम लेखेको छ होइन यसरी पब्लिक प्रोपर्टीमा प्राइभेटले नाम लेख्नु मिल्छ र के केस लाग्छ होइन सिसा नि फुटाएको सिसा पनि के त्यस्तो थाहा छैन भन्नुभन्दा अगाडि नै सिसा फुटाउने साथीहरूलाई नाम एकचोटि लेख्ने, समातेर कारबाही त्यो सुजल र रिजन भन्ने साथीहरूलाई चाहिँ म यसो हेर पुरै यो बन्दैछ होइन यो बन्दैछ क्या ल बन्नुभन्दा अगाडि नै यस्तो नाम हेर न ल के गरे क्या यो अनि हाट बिमला म मेरो साथी सुरजको तर्फबाट सबैसँग माफी माग्न चाहन्छु सुरज कस्तो लाग्छ ठाउँ तिमीलाई ठाउँ चाहिँ बवाल रमाइलो हो हल्का यो खुल्या भए चाहिँ मजा आउँथ्यो मौसम चाहिँ खुलेन उसो लागिरहेको छ तर सही छ ठाउँ चाहिँ जस ठाउँहरू रमाइलो छ अलिकति क्लासिक भाइब्स दिन्छ है यो माटोको यो थुम्काहरू छ नि जुन यसले चाहिँ अलिक क्लासिक भाइब दिँदो रहेछ पहिला त्यसले क्लासिक भाइब दिइरहेको छ होइन तर जे बनेको छ नि यहाँनिर यो भ्यू टावरहरू यसले चाहिँ कस्तो यसको यो पनि बिगारिदिइरहेको छ कि है अलिक ब्युटी ब्युटी नै यसले नै खाइदियो मन्दिर चाहिँ यही हो यो ठाउँ यदि तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति टाइम लिएर आउनु होला क्या किनभने ठाउँ चाहिँ सानो होइन तर कति धेरै घुम्ने ठाउँहरू क्या त्यो बाटोमा पनि घरिघरि दुईवटा बाटो छुटेर घरि एउटा गुफा भनेको छ गुफा होइन त्रिशुल भनेको छ यता मन्दिर भनेको छ कति धेरै ठाउँ क्या घुम्न चाहिँ सो यदि तपाईँहरू आउनुहुन्छ भने चाहिँ बरु टेन्टहरू बोकेर एक हप्ता दिनभरि घुम्यो भने नि यो यही माथि एरिया पनि सकिँदैन सकिँदैन किनकि 100वटा जति डाँडा छ होइन अब त्यो डाँडा एउटा डाँडाबाट अर्को डाँडा लाग्छ 5 मिनट लाग्छ कतै के छ त्यो हुनाले चाहिँ अलिकति टाइम लिएर घुम्न आउनु होला अति सही छ अनि त्यही हो मैले भन्ने कुरा भनेको चाहिँ आएपछि यस्तो यो नामसाम लेख्ने अनि फोड्ने त्यो सिसा फोड्ने त्यसै चाहिँ नगर्नु होला अलिकति सफा गरिदिनु होला फोहोर चाहिँ एकदमै धेरै देखियो यो रुटमा चाहिँ है बाटोभरि फोहोर देखियो क्या त्यस्तो फोहोर सजिलो भयो होला मान्छेहरूलाई फ्रीमा यत्रो गिफ्ट पाएको छ त्यही त अनि यो गिफ्टलाई चाहिँ फोहोर गरेर फेरि गिफ्टलाई खेर नफालौँ कन्जर्भ गरौँ प्रिजर्भ गरौँ आफू पनि घुमौँ अरूलाई पनि देखाउँ होइन तर तोडफोड नगरौँ फोहोर नगरौँ केरकार नगरौँ ओके अब हामी तल लाग्ने हो र अब चाहिँ हामी यहाँबाट तल लाग्दैछौँ तल लाग्नु चाहिँ म्याक्सिमम आधी घन्टा जतिमा मजाले तल पुगिन्छ किनभने हामीलाई आउँदाखेरि नि त्यही 1.5 घन्टा जति लाग्यो हो यही हो भ्यू चाहिँ अलिक छेकिरहेको छ है खुलेको बेलामा चाहिँ पुरै पहाड त्यो थुम्के जस्तो देखिँदो रहेछ आँखाले चाहिँ देखिरहेको छ तर क्यामेराले अलिकति भ्याउँदैन क्या साथीहरूको कति राम्रो भ्यू बनाउनुहुन्छ हाम्रो साथीहरूले आउँथ्यो
हाम्रो साथीहरूले कफी खानुभयो है अनि यसरी ब्ल्याक कोक खानुभएछ है साथीहरूले फ्रुटी रियल खानुभएछ टुबक खाएर फुटाउनु भएछ बोतलहरू अनि मेन कुरा के भन्दा डस्टबिन यहाँ छ फोहोर चाहिँ यहाँ फालेछ फाल्नु भएछ साथीहरूले मजाले है यस्तो विद्वान होइन यस्तो सभ्य के गर्ने नागरिकहरूलाई के भन्ने के गर्न सकिँदैन अब के गर्ने होला कारबाही कसरी गर्ने होला सैलुङमा राम्रो भ्यू हेर्नु भनेर आयो अनि यसरी चढ्दाखेरि यो भ्यू हेर्नु फर्स्टमा भ्यू सुरु नै यस्तोबाट क्या मैभरि 4 लगभग आधी घन्टा जति ओह्रालो झरेपछि हामी तलतिर आइपुग्यौँ हामीले बाइक चाहिँ यहीँ राखेछौँ अब टेन्ट प्याक गरेर बाइकहरू यसो धुलो भएको छ पुसेर हामी कता लाग्छौँ गाइज मुडे लाग्छौँ मुडे हुँदै काठमाडौँतिर लाग्छौँ कस्तो भयो तिम्रो 1 विकको ट्रिप एकदम 1 विकको ट्रिप मिनिमम बजेट होइन इकोनोमिक ट्राभल रिफ्रेसिङ पनि भयो मेमोरिजहरू अति धेरै बन्यो अनि मेन कुरा भनेको यो 1 विकको ट्रिपमा हामीले एउटा प्लास्टिकको खोल पनि कतै फालेनौँ सब सेफ ठाउँमा डिस्पोज गऱ्यौँ त्यो चाहिँ अलिकति खुसी आफूलाई पनि खुसी लाग्दो रहेछ क्या इन्भाइरोमेन्ट पोल्युसन गरेको छैनौँ आफूले भनेपछि होइन ट्राभल पनि गरिरहेछौँ प्लस अलिकति कन्सियस रूपमा भर्खर यो फोहोर चाहिँ भर्खरै हाम्रो गाडीको टोली आएको थियो देखाइदिएको गाडीबाट दर्शन गर्न आउनुभएको टोलीको गाडी यहाँ रोकेको थियो अघि थिएन यहाँ फालेको थियो भर्खर रिसेन्ट एक गाडी फोहोर नगर्नु होला होइन द्याट्स इट फर नाउ अब चाहिँ हामी लाग्दैछौँ अब यस्तै नयाँ भिडियोहरू आउँदै गर्छ टाइममा हामी घुम्न गइरहन्छौँ अब हामीसँग फ्री टाइम छ होइन के छ लगभग त्यो पनि मिलाएर फ्री नभए पनि मिलाएर जान्छौँ सकेसम्म मिलाएर जस नयाँ ठाउँमा घुमेर नयाँ भिडियोहरू अपलोड गर्दै गर्छौँ त्यसको लागि च्यानल सब्सक्राइब गर्नु होला अनि भिडियोहरू सेयर गर्दै गर्नु होला सी यु इन द नेक्स्ट भिडियो टिल देन बाई टाटा टाटा के हुँदैछ तातो पानी के को लागि हो त यो भाडा मास्नले होला ए भाडा लेट्स गो ओके बाइक हालत खराब छ सफा पुस्नु पऱ्यो सर के टेन्ट प्याक गरिदियो यो धुलो पनि टक्टर गर्नु पऱ्यो नि त ल हामीले गरेको क्याम्पिङ स्पोट है जस्तो आएको त्यस्तै छोडा छ पुरै सफा गरिदिएर यो बानी चाहिँ तपाईँहरू सबले ओसाल्नु होला टक्क आएपछि फोहोर गऱ्यो ठिकै छ फोहोर गऱ्यो पनि ठिकै छ तर सफा गर्ने क्या हाम्रो भरिया दाइ रेडी भइसक्नु भएको छ है भरिया दाइसँग सही भारीहरू छ यो ब्याग मेरो ब्यागमा भयो नि के छ के खाने कुरादेखि लिएर गरेर सबै जम्दाहरूलाई बिदा मागेर न त ओके भित्र रमाइलो गरियो कुरासुरा गरियो गफगफ गरियो होइन अब यसो जाने बेलामा हल्का भाइ भाइ बाई दाजु ल हामी निक्लिन लाग्यो अब बाई बाई ल फेरि भेटौँला है त सही ठाउँमा खाना खानुपर्छ खाइस खाना खाना खाला जस्तो